आहा, नेता भनेको डाक्टर सुनिल कुमार शर्मा जस्तो हुनुपर्छ, किनकि आफ्नै पार्टीका गृहमन्त्रीमाथि नैतिकताको प्रश्न उठ्दा पददेखि राजीनामा दिनुपर्छ कि पर्दैन भनेर खरो रूपमा उहाँले गृहमन्त्रीमाथि प्रश्न गर्नुभएको छ। नैतिकताको पाठ पनि सिकाइदिनु भएको छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियोलाई एक सेयर पनि गरिदिनु होला। डाक्टर सुनिल कुमार शर्मालाई सल्युट गर्न चाहन्छु म। उहाँ जस्तो नेता यो देशलाई अझै धेरै। हाम्रो चाहिँ एकजना अर्को पार्टीको नेताको सहकारी काण्ड घटिरहँदाखेरि रवि लामिछानेको होइन, सहकारी काण्ड घटिरहँदाखेरि उहाँले दिएका अन्तर्वार्ताहरू, उहाँले बोल्नुभएको कुरा नै बडो जगजाहेर के छ भने रमेश लेखक जस्तो आदर्शवान नेताले मलाई लाग्छ 1-2 घन्टा नबनिकन सम्भवतः आज 12 बजे राति या भोलि या सदन खुल्नु अगाडि उहाँले राजीनामा दिएर अनुसन्धानको निम्ति समिति गठन गर्नुहोस् र म माथि टेस्ट गर्नुहोस्, परीक्षा लिनुहोस्, म चाहिँ संलग्न छुइनँ भनेर 12 गतेको सदन खुल्नु अगाडि उहाँले भन्नुहुन्छ भन्ने मलाई आत्मविश्वास। उहाँले आफूलाई परीक्षण गर्नुपर्ने बेला भयो त्यसो। होइन, त्यो त उहाँले छ नि, काङ्ग्रेस पार्टीभित्रको नेताले त्यो त्यति मूर्खता गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब उहाँले रिजाइन गरेर बाटो खोलिदिएर समिति गठन गरेर राज्यलाई चाहिँ आह्वान गर्नुहुन्छ होला सायद, पार्लियामेन्टलाई, गभर्मेन्टलाई कि म माथि अनुसन्धान गर्नुहोस्, म क्लिन छु। अनि त्यसपछि उहाँले जब क्लिन चिट पाउनुहुन्छ उहाँले सरकारभित्र बस्दा र सरकार बाहिर रहँदा पार्लियामेन्टभित्र एज ए पार्लियामेन्टरी मात्रै बस्दा पनि लोकतन्त्रको पक्षमै लोकतन्त्रको रक्षाको निम्ति लागेको ठहरिन्छ नि त। होइन, उहाँले चाहिँ जबरजस्ती गरिदिनु भयो। यत्रो क्वेसन आइसके पछाडि, यत्रो बिग क्वेसन अब आइसके पछाडि उहाँले त्यहीँ बसेर आफ्नो हट उहाँले देखाउनु भयो भने मलाई लाग्छ पार्लियामेन्टभित्र यसको सशक्त पार्लियामेन्टभित्र यसको सशक्त रूपमा यसको विरुद्धमा आवाज उठ्नेछ। र यो अपोजिसन मात्रै होइन, स्वयं सत्ता पक्षका हामी जस्ता सांसदहरूले पनि यो चिजलाई पार्लियामेन्टभित्र उठाउन बाध्यकारी अवस्था सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।